10 दिनमा म कोरोना लागेको मान्छेलाई सन्चो बनाउन सक्दछु, ग्यारेन्टीका साथ। हेर्नुहोस् है, म यो भनिरहेको छु, भन्दै आएको छु, 1.5 वर्ष हुन लागिसक्यो। हजुर। अन्तिममा चाहिँ घरै बसेर यदि तपाईँसँग पनि फोन गर्न भ्याइएन र मलाई हाम्रो अन्तर्वार्ता हेरिरहनु भएको छ, यदि हाम्रो दर्शकहरूले पनि मलाई कोरोना भइहाल्यो भने 1 2 3 4 5 घरमा बसेर के खाउँ भनिदिनुहोस् त। रुगा मर्की पनि सन्चो बनाउन सकिँदैन भने हामी के मान्छे भन्नुहोस् त? रुगा मर्की सामान्य कुरा हो नि। रुगा मर्कीहरू कफ आइरहेको छ, कफ हराउनु सक्दैन। असुरो, सिमली होइन, अथवा तितेपातीको बाफ लियो भने कोरोना एकदमै राम्रो हुन्छ। बिहान पिना सन्चो हुन्छ त भने त्यो जादो कोरोना केही पनि होइन। हरेकले गर्न सक्छ, हरेकले यो काम गर्न सिपालु हुनुहुन्छ, हरेक व्यक्तिले यो जान्न सक्छ, सिक्न सक्दछ। एमएनएम नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज म गरिआएका, भनिआएका र मैले लिइरहेका अन्तर्वार्ताहरूभन्दा अलिकति फरक, अलिकति गहन विषयमा बसेर कुराकानी गर्ने कोसिसमा रहेको छु। कोरोनाको महामारीमा छौँ हामी। तपाईँ आफ्नो ठाउँमा सचेत र सुरक्षित भएर अगाडि बढिरहनु भएको छ, यही कामना गर्छु। आज चाहिँ म थोरै आयुर्वेद, थोरै जडीबुटीको बारेमा कुराकानी गर्छु। मसँग कुराकानी गर्नको लागि मेरो अगाडि एउटा ठुलो पुस्तक पनि रहेको छ। तपाईँले यदि देख्नु भएको छ भने यो पुस्तकको लेखक, अन्वेषक हुनुहुन्छ, उहाँ चाहिँ योगी धर्म महारसजी हुनुहुन्छ। आज कुराकानी गर्नको लागि थोरै जडीबुटी र आयुर्वेदको नजरबाट कोरोना र कोरोनाको उपचारलाई म हेर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। नमस्ते, स्वागत छ यहाँलाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर एकदम एकदम हजुर ठिक छ। कुरा कहाँबाट सुरु गरौँ जस्तो लाग्दैछ मलाई? आयुर्वेद जडीबुटी, आयुर्वेदिक जडीबुटी। हजुर, मलाई यसको सुरुमा चाहिँ अर्थ बुझाइदिनु। खासमा यो मान्छेहरू आयुर्वेद जडीबुटी छुट्टै हो भन्छन्, आयुर्वेदिक जडीबुटी तपाईँले भन्नुभयो, मलाई यसको अन्तर थोरै बुझाइदिनुहुन्छ? आयुर्वेदमा आयुर्वेद होइन, औषधि नभएर आयुलाई बढाउने, ज्ञान दिने जुन एउटा विधा छ, जुन विषय छ, त्यो नै आयुर्वेद हो होइन। अब हामी पनि त्यही सिलसिलामा, जस्तो जडीबुटीको कुरा हामी गरिरहेछौँ भने जडीबुटीले पनि त औषधि मात्र नभएर पोषण गराओस्। हामी अहिले यो संसार केमा मरिरहेको छ भने औषधि मात्रै भन्ने गर्छौँ हामी सारा मानिसहरू। त्यसै हुनाले धेरै रोगहरू आइरहेको छ। यस्तो महामारी जस्तो अहिले जुन समस्या आइरहेको छ, जुन बहुत खतरा हिसाबको चाहिँ मतलब व्याधि आइरहेको छ। यस्तो मुख्य कारण के हो भने हामीले हाम्रो ऋषि मुनि गुरुहरूको जुन विधि थियो, जुन तरिका थियो, ती कुराहरूलाई हामीले लागू गर्न सकेनौँ। हामी थोरै सिक्यौँ, अलिअलि गऱ्यौँ, अनि के यस्तै धेरै मिसाउने। आयुर्वेदमा के हुन्छ भने धेरै चिजहरू मिसाएर बनाउने प्रचलन ज्यादा छ। धेरै चिज मिसाइदिइहाल्ने आयुर्वेद भन्ने, अनि धेरै चिज मिसाइदिने, मिश्रण गर्ने न हामीसँग ल्याब छ। अब क्षारीय पनि यही मिलाएको छ, अनि हजुरको चाहिँ त्यही कटु वर्गका पिरो खालको पनि त्यही मिसाइदिएको छ, अम्ल वर्गका जडीबुटीहरू पनि त्यही मिसाइदिएको छ। भनेपछि सबै कुरा त्यो मिसाउँदाखेरि के हुन्छ भने त्यो यही काम गर्छ भन्न सकिन्न होइन। किनभने हामीसँग ल्याब थियो भने जे पनि मिसाउन सकिन्थ्यो होला। जस्तो जे पनि मिसाउन सकिन्थ्यो होला। अब के मिसाउन सकिन्थ्यो त यहाँहरूले अध्ययन अनुसन्धान गरिरहनु भएको छ। मैले यो अगाडि राखेको बुकमै लगभग झन्डै 3000वटा तपाईँले आयुर्वेदिक के हुन सक्छन् भनेर लेखिदिनु भएको छ। एउटा यस्ता तपाईँका 3वटा पुस्तक छन् होइन। तपाईँहरूसँग सदैव बहस हुन्छ क्या, यो मान्छेहरू लाखौँ तिर्छन्, क्यान्सर होइन, सुगर जस्ता रोगहरूबाट मान्छेहरू लाखौँ तिरेर पनि निको भएका छैनन्। क्यान्सरलाई त अझ निको हुन नसक्ने रोगको रूपमा हेरिन्छ। तपाईँहरू जो आयुर्वेद हुनुहुन्छ, जडीबुटीबाट जो उपचार गर्नुहुन्छ, हामी यसलाई च्वाट्टै निको पार्छौँ भनेर डिबेट गर्नुहुन्छ होइन। आयुर्वेदले त्यस्तो गर्थ्यो भने रसायन शास्त्रका र यो मेडिकल फिल्डतिर मान्छेहरूको आकर्षण किन यति धेरै हुन्थ्यो होला? होइन, हाम्रो प्राचीन सनातन परम्परामा रसायन शास्त्र छँदै थियो नि। अब त्यो बेलामा नभएको होइन, अहिले पनि हामी आयुर्वेदमा सनातन आयुर्वेद गर्नेहरू, सनातन आयुर्वेद अथवा चाहिँ एकल जुन हामीले औषधि बनाएर जुन मतलब दिइन्छ, खुवाइन्छ होइन। अब यसले काम गरेको हुन्छ भने किन त्यहाँ मिसाइराख्नु पर्यो होइन। अन्धाधुन्धताले किन मिसाउने? एउटै चिजले काम गरेको भनेको मेडिकल फिल्डका दबाईहरू अन्धाधुन्ध भए, यहाँहरूका चाहिँ ठिक भयो भन्ने फेरि मापन केले गर्ने त? होइन, यस्तो छ। अब यो मेडिकलको जन्म, मेडिकल
जुन अहिले अत्याधुनिक जुन एलोपेथी छ यो पनि यसै यो हाम्रो सनातन परम्पराबाट नै विकसित भइरहेको हो होइन। यसैबाट मतलब हरेक कुरा जे खोजे पनि यिनीहरूले थोरै के मिसाउने, यसमा केमिकलहरू कोटेड गर्ने अथवा के हाल्ने होइन, अथवा चाहिँ यसलाई सुरक्षा गर्ने तरिकाले चाहिँ टिकाउने तरिकाले विभिन्न चिजहरू हालेर बनाइएको छ होइन। खालि औषधि कुरा मात्रै होइन, आयुर्वेद अथवा हाम्रो पोषणजन्य जडीबुटीलाई लिएर यसलाई अमृत बनाएर खाने हो र दीर्घायु हुने हो, रोगलाई हटाउने हो। आयुर्वेदमाथि छ कि मेडिकल फिल्ड भनिदिनु त मलाई। आयुर्वेद धेरै माथि छ। किन मेडिकल फिल्डको यत्रो लडाइँ र अहिले तामझाम छ त त्यसो भए हजुर? यो त संसार हो, यो संसारमा जे पनि गर्न पाइन्छ, जे पनि गर्छन्, कसैले कसैलाई रोक्न सक्दैन। जे पनि गर्न चाहिरहेका हुन्छन्। यो संसार एकलौटी बनाउने हाम्रै हुनुपर्छ भन्ने, तपाईँहरूकै राम्रो हुनुपर्छ भन्ने, मेडिकल नराम्रो हुनुपर्छ भन्ने फेरि तपाईँहरूको पनि त अर्को होला नि त। जे गर्न पाइयो मेडिकल फिल्डकोले भनेपछि तपाईँहरूले पनि जे गर्न पाइयो नि भन्ने प्रश्न होला नि त। होइन यस्तो छ हजुरको होइन। अब यो साँच्चै भन्यो भने यो मेडिकल जन्मिएको त 200 वर्ष नि भएको छैन नि। तर हामी आजका होइनौँ, हाम्रो परम्परा आजको होइन, धेरै पुरानो हो र यसलाई विकसित गरे होइन। त्यो पनि म के भन्छु भने त्यो औषधि त सबै जडीबुटी इत्यादि यिनै वस्तुहरूबाट, यिनै द्रव्यहरूबाट बनेका त हुन् नि। तर के छ भने त्यहाँ केमिकल मिसाएको छ केही भन्ने कुरा हो होइन। तर यहाँ हामीले यो कुरा बुझ्नुपर्छ, मेडिकल भन्दैमा हुँदैन, त्यो प्रविधि हो। त्यो प्रविधि जोडिएको छ। यो प्रविधि तपाईँ हस्पिटलमा सबै त्यो मेसिनरी निकालिदिनुहोस् त, कोही जाँदैन होइन। त्यही मेसिनले त ठिक पाइरहेछ र जान्छ नि त। मेसिन पनि तपाईँको मेसिनले कति ठिक गर्छ, कति बेठिक गर्छ। अहिलेको यो महामारी कालमा हजुर यहाँ आइरहनु भएको छ मेरो सत्सङ्गमा, यहाँ मैले हजुरलाई देखिदिएको छु, सामान्य हुनुहुन्छ। म के भन्न मन पराउँछु भने यो अहिलेको संसारमा यदि यो जडीबुटीहरू खान्थेनन् विश्वका मानिसहरूले भने सारा मानिस स्वाहा हुन्थे। मैले भोगेको अनुभव र अनुभूतिबाट हजुर प्रश्न गर्छु, यो अतियुक्ति नहोस्। मेरो आफ्नै परिवारमा घटेको घटना नि, मेरो ठुलो मुवालाई चाहिँ क्यान्सर थियो। एउटा हस्पिटलले बिदा दियो, त्यस पछाडि अर्को हस्पिटलमा हामीले लग्यौँ। अब तपाईँहरू यो आयुर्वेद जडीबुटीहरूले हामी क्यान्सर निको पार्छौँसम्म भन्नुभएको छ। अब तपाईँले निको पार्नु भयो भने एकछिनमा सोध्छु। उहाँलाई चाहिँ किमोथेरापी भन्छ, अब यता हाम्रो मेडिकल टर्ममा चाहिँ किमोथेरापी दिनै राखेका थियौँ। यतापछि आयुर्वेदले पनि हामी ठिक पार्छौँ, हामी जडीबुटी खुवाउँछौँ ठिक पार्छौँ भन्नुभयो। अन्त्यमा उहाँलाई अन्तिम अवस्थामा जडीबुटीले भन्दा पनि किमोथेरापी दिएर 2 वर्षसम्म बचाउन सफल भयौँ हामी। अब यहाँ आयुर्वेदिकले काम गर्यो कि एलोपेथीले, मलाई बताइदिनु त। यो प्रविधि जुन छ नि, मेसिनको कुरा अहिले मैले भनिसकेँ, त्यो मेसिनरीको कुरा हो। यो मेसिनरी अहिलेका यो अझ यसलाई विकसित बनाएर, आयुर्वेदलाई विकसित बनाएर यसलाई विकास गरेर प्रविधि यता भित्राउने भने यहाँ कम्पिटिसन गराइदिने। सरकार अलिक चलाक हुन्थ्यो भने, सरकारमा रहने नेतृत्वमा रहने मान्छेहरूले यो बुझ्ने हो भने आयुर्वेदलाई एकातिर अर्कोतिर हजुरको चाहिँ यो एलोपेथीलाई कम्पिटिसन गराइदिने हो भने यहाँ बहुत राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ सबै चाहिँ सिस्टम चाहिँ सबै एलोपेथीमा सबै कुरा मेसिनरिजम सबै त्यतिर छ। अनि आयुर्वेदमा केही पनि छैन, खालि श्लोक भनेर श्लोक भट्याएर हुनेवाला केही छैन। यहाँ आयुर्वेदका चिकित्सकहरू पनि आफूले औषधि बनाउने चलन छैन। खालि जे छ यो मतलब हजुरको चाहिँ WHO GMP भन्ने, अनि यो DDA भनेर मतलब औषधि व्यवस्था विभागमा दर्ता भएर अनि यसरी आएका मात्रै औषधि चलाउने, अरू नचलाउने, आफ्नो देशका जडीबुटीहरू नचलाउने, कुहिएका सडेका हजार जडीबुटीहरूलाई धेरै वर्षसम्म थुपार्ने, अनि त्यसपछि ल्याएर बनाएर पनि बजारमा धेरै थुपारेर अनि त्यसपछि त्यसलाई प्रयोग गर्दा काम गरिरहेको छैन। हजुरको सन्दर्भ पनि त्यही हो कि कुहिएका जडीबुटी परे अथवा के छ भने अब त्यो त तपाईहरुको टिमले कस्तो दियो त्यो हुन्छ नि त हजुर। क्यान्सरमा पनि हामीलाई त के थाहा हुन्छ त, हामीले कुहिएको जडीबुटीको पायौं कि राम्रै जडीबुटीको पायौं भनेर त तपाईले कस्तो दिनुहुन्छ भन्ने हो नि त। एउटा कुरा ताजा हुनु पर्यो हैन, तपाईहरु कुहिएको पनि दिनुहुन्छ त अनि बिरामीलाई। त्यस्तो पर्छ, बजार त्यस्तो छ। तपाईको यहाँ जहाँ जडीबुटी संकलन गरिएको छ त्यहाँ गइन्छ, किनिन्छ, ल्याइन्छ, त्यसैलाई बनाएर दिने चलन छ। यो सर्वव्यापक
कुरा भनिरहेको छु मैले। योभन्दा त एलोपेथी नै ठिक भयो नि त, त्यसो भए त कहाँ स्टोर गरेको ल्याउने कुहिएको दिनुभन्दा त एलोपेथीकै विश्वास बनिन्छ। त्यही कुहिएकालाई नै यहाँ एलोपेथी फार्मेसीमा बनाएको तपाईँले देख्नुभएकै छैन, हेर्नुभएकै छैन, बरु त्यसैले ठिक गर्यो, हेर्नुभएकै छैन। यो ठिक गरेको होइन, ठिक गरे भए म बाँच्नु थिएन। तपाईँको एलोपेथी भन्दा त एलोपेथी 2 वर्ष त बाँच्नु भयो नि त। 2 वर्ष होइन, 4 वर्ष 6 वर्ष बचाउन सकिन्छ। खोइ त बचाइ, तर के भने पहिलो श्रेणीको, दोस्रो श्रेणीको, तेस्रो श्रेणीको होइन, कुन चरणको चाहिँ रोग हो त्यो बुझ्नु पर्यो, त्यो चरण अनुसारको चाहिँ औषधि चलाउनु पर्यो होइन। एलोपेथीले चलाइदियो, तपाईँहरूले चलाउनु भएन, त्यस्तो होइन। अब तपाईँहरू भन्ने कुरा होइन, यहाँ त तपाईँ कस कहाँ जानुभयो, के खुवाउनु भयो होइन, त्यो कुरा हुन्छ। यहाँ के छ भने जो यहाँका वैद्यहरू सबै गरिब छन्, कि सिजनमा ऋतुअनुसारका चिजहरू जम्मा गर्ने होइन। मतलब यहाँ धेरै वैद्यहरू कहाँ देख्छु मैले, 2-4 जडीबुटी नि यसो कहाँ एउटा पोकामा एउटा बोरामा देखिरहेको हुन्छु मैले होइन। भण्डारण गर्ने ठाउँ होस्, एउटा घरैभरि होस् होइन। अब हजुरको पहिले त यहाँ घरैभरि औषधि बनाउन पाइन्थ्यो। 2070देखि नेपाल सरकारले WHO GMP भनेदेखि खासै यो धेरै अगाडि बढिरहेको छैन। लोप भइरहेछ, आफै जडीबुटी बनाउनेहरू लोप भइरहेछन्, लोकोन्मुख छन्। हेर्नुहोस्, यो जडीबुटी आफ्नै देख्छ जडीबुटी प्रयोग गरिकन रोग उपचारमा होइन हजुरको चाहिँ उपयोग भएदेखि यो देश धनी भइहाल्थ्यो। हेर्नुहोस् है, अब हजुरले भन्नुभयो कि अर्बुदमा 2 वर्ष किमो लगाएर हामी बचाउन सफल भयौँ। हेर्नुहोस् है, अब यो मेसिनिजमको कुरा हो, त्यसको सहारा लिन हामीले पनि यो जडीबुटी दिनसक्छ, गर्न पर्छ होइन। यो त अझ म के भन्छु भने आयुर्वेदबाट अलग गरेर जडीबुटीलाई छुट्टै विषय बनाउनुपर्छ। किनभने यो 100 जडीबुटी एक कक्षामा पढ्यो भने 200 जडीबुटी 2 कक्षामा पढ्यो भने यसै गरिकन होइन 10-12 कक्षासम्म पढ्दाखेरि 1200 जति जडीबुटीको ज्ञान हुन्छ नि। आफ्नै क्षेत्रमा जहाँ जन्मेको छ मान्छे, जुन स्कुलमा जन्मेको छ, पढेको छ होइन, जुन ठाउँमा छ, आफ्ना जडीबुटीको ज्ञान भयो भने त्यही खेती गर्ने, व्यवसाय गर्ने र उपचार पनि गर्ने, गुरुहरूसँग सिक्ने। अझ भन्नुहोस्, यहाँ परम्परागत जुन चिकित्सा छ नि, यो झन् लोपै भयो। हेर्नुहोस् है, बाबुबाजेले जो कर्म गरिरहेको थिए, उपचार गर्ने कर्म गरिरहेको थिए, यो रोगमा यो खाने, यो रोगमा यो खाने, यी बुटीको नाम यो, यसरी बनाउने सारा जुन विधिहरू थिए, सारा यो विद्या थियो, सनातन परम्परागत विद्या थियो, यो लोप भइरहेको छ। यो लोप हुनुको मुख्य कारण हजुर जस्तो प्रश्न जो गरिरहनु भएको छ, यो प्रश्न बहुत असान्दर्भिक छ, मलाई कति मन परिरहेको छैन। यो अरूलाई पनि यो मेरो भोगाइ हो, प्रश्न भन्दा पनि भोगाइ हो त्यस्तो छ। हजुरको आमा मात्रै होइन, हजुर कैयौँ व्यक्तिहरूलाई यो समस्या छ होइन। उसकहाँ जाने 1 महिना खाने, उसकहाँ जाने 1 महिना खाने। यहाँ त राष्ट्रव्यापी रूपमा सरकारले चाहिँ त्यो अनुसन्धानशाला बनाओस्, जहाँ चाहिँ हरेक विषयका विज्ञहरू राखोस् होइन। अनि त्यहाँ चाहिँ एउटा टिमको लिडर गर्ने, नेतृत्व गर्ने एउटा एकजना मुख्य मान्छे होस् होइन। त्यो छैन। तपाईँहरू कुनै कुना जानुहुन्छ, एउटा कुना जानुहुन्छ, केही औषधि पाउनुहुन्छ, 15 दिन 20 दिन 1 महिना खुवाउनुहुन्छ, छोडिदिनुहुन्छ, अर्को मान्छेमा जानुहुन्छ। यसो गर्दा झन् रोग घट्ने होइन, झन् बढ्छ। यो अर्बुदमा पनि अन्तिम अवस्थामा बचाउन एलोपेथीले मात्रै होइन, कसैले सक्दैन। ल, तपाईँलाई मेरो अनुभव असान्दर्भिक लाग्यो होला, सान्दर्भिक प्रश्न गर्छु ल। अहिलेसम्म कतिजना क्यान्सर पीडितलाई बचाउनु भयो भनिदिनुहोस् न, कतिजनालाई बचाउनु भयो? प्रथम चरणमा बोलेर भनिदिएर सिकाइदिएर मात्रै पनि सन्चो भएको छ। प्रथम चरणमा होइन, क्यान्सरको प्रथम चरणमा हजुरको बोलिदिएर यो खानुहोस्, यो नखानुहोस्, यसो गर्नुहोस्, तपाईँको पुरानो रोग के छ। क्यान्सर त छ, क्यान्सर भन्दा पनि अगाडि कुहिरहेछ क्या, भित्र मल कुहिरहेछ कि होइन। यो मतलब हजुरको चाहिँ यो कुन दोष बढिरहेछ क्या, त्रिदोषज सिद्धान्तको आधारमा 3टा दोष, वात पित्त कफ होइन। वात पित्त कफ 3 दोषको आधारमा अनि हजुरको चाहिँ औषधि दिनुपर्ने होइन। अब पञ्चतत्त्वको आधारमा हामीले औषधि बनाएर दिनुपर्ने होइन। त्यो गर्नु पर्यो। त्यो सिस्टम हाम्रो परम्पराका जुन सनातन सूत्रहरू प्रयोग गरिनु पर्यो होइन। अब त्यो कहीँ फालिएका छन्, कहीँ बनाइएका छन्, कहाँ कसरी दिएको छ होइन। कुन बेलामा हेर्नुहोस्, अहिले औषधि आयुर्वेदमा भन्नुहोस्, जडीबुटी काम गर्ने वैद्यहरूमा भन्नुहोस्, चाहे आयुर्वेद क्षेत्रमै भन्नुहोस्, अब चाहे एलोपेथीमा त कुरै नगरौँ, तपाईँको औषधि खाने तरिका के छ भने एकैचोटि खाना खायो अनि यो खायो 4-5वटा मकै भटमास एकमुठी खायो चाहिँ खाने एकैचोटि। हेर्नुहोस् है, कति नराम्रो चलन छ। आयुर्वेदमा पनि मैले यही देखिरहेको छु। तर महारस भन्ने यो मान्छे छ नि यहाँ,
यसले प्रत्येक घन्टामा एउटा भन्दा खुवाउँदैन हेर्नुहोस् है। बिहान 5 बजे खायो भने 6 बजे 7 बजे 8 बजे 9 बजे 10 बजे दिउँसोतिर नै चुस्ने कुराहरू यो चुस्नुहोस्, यो चुस्दा राम्रो हुन्छ भन्ने गर्छु। काँडा पानी खान पऱ्यो, चिया खान मन लाग्यो भने पनि तिनी जडीबुटीबाट जुन जडीबुटीले रोग सन्चो गर्छ अथवा पोषण दिन्छ त्यो खानुहोस् भन्ने गर्छु। बेलुका पनि यस्तै 5 बजे 6 बजे 7 बजे 8 बजे 9 बजेतिरसम्म यसरी 1 घन्टाको फरकमा खायो भने त्यसले राम्रो काम गर्छ होइन। हजुरको चाहिँ 8-10 वटा जडीबुटी मात्रै प्रयोग गर्दा पनि क्यान्सरमा बहुत राम्रो हुन्छ। भृङ्गराज तपाईँ दिनको 1 किलो खानुहोस् त कति काम गर्छ। अनि अमला चुसाउनुहोस्, लोथसलाहरू छन् होइन। अनि हजुरको चाहिँ हाम्रो यो के छ भने देवदार छ होइन। अब हजुरको चाहिँ हाम्रो रसादी अब स्वर्ण भस्महरू छन् होइन, अब्रक भस्महरू छन् होइन। कि वज्र भस्म भन्छ, वज्राभ्रक होइन, हिरक भस्म हो, हिरा भस्म हो होइन। यिनीहरूले काम गर्छन्, किन गर्दैनन्? यो सचपुचमा भन्ने हो भने हजुरको चाहिँ यो सार निकालेर के यो कसरी हामीले चाहिँ मतलब औषधि गर्ने त होइन, कुन चरणको बिमारी हो के दिने त भनेर होइन। यो 8-10 वटा मात्रै राम्रोसँग मिलाएर दिन सक्यो भने राम्रै भएको छ। कैयौँलाई सन्चो बनाएको छु, हजारौँलाई सन्चो बनाएको छु होइन। धेरैलाई बचाएको छु, धेरैलाई तपाईँको आयु लम्ब्याउने काम त कैयौँलाई भएकै छ होइन। धेरैलाई बताएको भरमा भन्नुहोस् न। यो खाने कसरी भन्ने यो लामो प्रोसेस हुन्छ। म एउटा मलाई लागेको प्रश्न सोध्छु, त्यस पछाडि मैले यो कोरोना र मेडिकल फिल्डको यो द्वन्द्व र यसमा आयुर्वेद जडीबुटीले के गर्छ सोध्छु। मलाई एउटा समस्या छ कि अब मलाई एलोपेथीले तँलाई माइग्रेन भयो भन्छ, हजुर यो टाउको समस्या होइन, एलोपेथीले माइग्रेन भयो भन्छ, तपाईँहरूको भाषाले के भन्छ थाहा छैन मलाई। यसको उपचारमा त्यताको दबाई खाउँ कि तपाईँले ठिक पारिदिनुहुन्छ भन्नु त। होइन के छ हजुरको चाहिँ शिरमण्डल सम्बन्धीको समस्या हो अथवा चाहिँ पेटको गर्मीको कारणबाट? मेरो टाउको समस्या हो, माइग्रेन भन्छ यता एलोपेथीमा। समस्या भन्छ कानको दायाँ बायाँ जरातिर र यो साइड ज्यादा दुवैतिर, एकातिर कि दुवैतिर हजुर होइन। यस्तो बेलामा औषधि मात्रै नअमृत, योगवाही मह प्याजको रस होइन। अब यसमा थोरै भृङ्गराज मिसाउन सक्नुहुन्छ होइन। यसरी चाट्नुहुन्छ भने एकदमै राम्रो गर्छ, एकदमै फाइदा गर्छ। अब हामी चाहिँ पेट गर्मी छ, पित्त दोषले शरीर कुहिने लागेको छ, यो पेटको कारणले चाहिँ यहाँ मतलब बोझ यहाँ पर्छ, सारा गर्मी चाहिँ शिरमण्डलमा पर्याउँछ। अनि कसैलाई माथि हुन्छ भने कसैलाई दायाँमा भनेको हजुरको यही हजुरको माइग्रेन भन्नुभयो नि हजुर। अब यो जुन शिरमण्डलको दायाँ बायाँ जुन तात्ने होइन, मतलब एकदमै शिथिल हुने होइन, यो के छ भने हजुरको चाहिँ पोषण जडीबुटीको कमीले गर्दा हजुर कुपोषणको मान्छे हुनुहुन्छ, यो कुरा ख्याल गर्नु होला। कुपोषण भयो, खानापिना मतलब शुद्ध भएन अथवा चाहिँ खानापिना पुगेन। अझ खानापिना पनि म के भन्छु भने यो खाने चिजहरूले मात्रै हामीलाई पोषण पुग्दैन। जडीबुटीको जरा अथवा बीज नखाइकन हुँदैन, खानै पर्छ। मैले औषधि भन्दिनँ, अहिले औषधि खानु पर्दैन। हजुरले पोषणमा एकदमै बल गर्नुपर्दछ। भोको बेलामा भोको पेट 1 चम्चा खान सकिन्छ। जस्तो बीजहरू, जस्तो सिलमको बीज खान सक्नुहुन्छ होइन। जस्तै हजुरको चाहिँ रुख बदामको बीज खान सक्नुहुन्छ, भुइँ बदामकै बीज खान सक्नुहुन्छ होइन। महमा चाट्न सकिन्छ। त्यो यसो गरौँ ल, खान सक्नुहुन्छ। यसो गरौँ ल त्यसलाई। त्यो म यहीँबाट भन्छु, म तपाईँले मलाई जे दिनुहुन्छ त्यो म गएर खान्छु। कति महिनामा रिजल्ट पाउँछु भन्नु त यसको? म ठ्याक्कै आजबाट सुरु गर्छु। म आजै लेख्छु, मैले सुरु गरेँ भने मैले कति महिना पछाडि म ठिक भएँ भनेर लेख्न सक्छु ल, भनिदिनुहोस् त। अझै 1 महिनापछि मार्सले 2 महिना औषधि खुवाउँदैन ल। 1 महिनासम्म ल ठिक छ। मैले आज डेट नोट गरेर 1 महिना पछाडि फेरि म जहाँ अन्तर्वार्ता लिइरहेको छु त्यहीँ आएर अनसन बस्नु नपरोस् म ठिक भइनँ भनेर होइन। अब पहिला चाहिँ यो यसो गरौँ, कोरोनाको कुरा गरौँ। कोरोनाको लागि पनि म अघिल्लो वर्षको सम्झाउँछु ल। एकजना यो चितवनतिरको अथवा हेटौँडातिरको कथा हुनुहुन्थ्यो। उहाँले चाहिँ म कोरोनाको दबाई बनाउँछु भनेर 2टा बोतल यसरी समातेर मैले आयुर्वेदिक दबाई बनाएँ भन्नुभएको थियो। उहाँ त बनाएँ भन्दै जानुभयो। दोस्रो लहरको कोरोना आयो, उहाँले दबाई कहाँ बनाउनु भयो, कसलाई दिनुभयो थाहा भएन। आयुर्वेद यो जडीबुटीले कोरोनाको दबाई के बनाउँदैछ? किनभने गत सालबाटै हो कि यो डिस्कस चलेको। यो एलोपेथीले केही गर्दैन, जम्मै आयुर्वेदले ठिक पार्छ भनेको। यो 1 वर्षसम्म के गर्नुभयो यहाँले भनिदिनुहोस् मलाई। फागुन 3 गते ऋषि धमला गएर बोल्ने मान्छे मै हो के? होइन, तपाईँ कहाँ गएर बोल्नु भयो मलाई फरक परेन हजुर। अब
अब त्यो तरिका एउटा मात्रै क्याप्सुलको भरमा एउटा इन्जेक्सनको भरमा हामी जुन औषधि छ संसार कोरोनाको औषधि संसारमै छैन, कहीँ प्रमाणित छैन होइन। जति भ्याक्सिन बनिरहेका छ यो त प्रमाणित छैन, यो त अहिले परीक्षणको रूपमा चलिरहेको छ भने हाम्रो जस्तो देशमा जन्मेर अझ भनौँ हामी त अझ यो आफ्नो तरिकाको अनुसन्धान हो यो सरकारले एक पैसा कहीँ कसैले कुनै व्यक्तिले सहयोग गरेको छैन, कुनै सङ्घ संस्थाले सहयोग गरेको छैन। म एक्लै मरिरहेको छु यहाँ, यो प्राच्य विद्या बचाउनको लागि मरिरहेको हुँ म कि हामी यो सरकारले नगरोस्, यो 100 वर्षको बिचमा नगरोस्, तर अर्को 100 वर्षपछि यसको उत्थान होला भनेर म लागिरहेको हुँ। अब हजुरको अब यो वैद्यहरू त पहिला चाहिँ कोरोना के हो भनिदिनु न त यो आयुर्वेदिक भाषामा। रुगा मर्की बिग्रेको अवस्था हो होइन। रुगा मर्की सन्चो नभएपछि हजुर जस्तो फोक्सो सुन्यो, त्यसलाई त निमोनिया के बिग्रियो भन्थ्यो होइन र त्यस्तो रोगलाई त रुगा मर्कीलाई निमोनिया होला नि खास त भाषामा, सब शाब्दिक भाषामा भन्ने हो नि होइन। अब रुगा मर्की बिग्रिसकेको अवस्थालाई कोरोना भनेर चाइना र चाइनाले WHO लाई साक्षी राखेर अनि कोरोना प्रमाणित गर्यो होइन। तब हामी कोरोना भन्न पायौँ क्या, प्रमाणितै गरिसक्यो नि होइन। अब हेर्नुहोस् यो पनि अब अहिले छुट्टै भेरिएन्ट भनेर आइरहेछ होइन। यो त्यति मात्रै 10 जना वैज्ञानिकहरू जम्मा गरेर हजुरले पनि एउटा तरिकाको चाहिँ कोरोना, यो तरिकाको कोरोना है छुट्टै भनेर विश्लेषण र प्रमाणित गर्न सक्नुहुन्छ क्या। यो अहिलेको संसार यस्तो संसार हो, एकदमै कम्पिटिसन गर्ने छ होइन। कसरी हुन्छ मतलब हजुरको चाहिँ नयाँ रोग पत्ता लगाउनु छ, जस्तो अहिले त वनस्पति कृषि जन्य मतलब बालीहरू भयो होइन, फलफुलहरू भए अथवा जडीबुटीहरू भए, यसमा पनि अब एउटा कृषिको साइन्टिस्ट निक्लियो भने अब यसलाई चाहिँ अर्कै बनाइदिने क्या, पहेँलो फुल्ला कालो बनाइदिने अथवा अर्को र अर्को जोडिदिने, के जोड्ने, यस्तो विभिन्न सिस्टम आइरहेछ क्या। यो बहुतै खतरा छ। यसलाई एलोपेथीमा आरएनए भाइरस भन्छ, आरएनए भाइरस चेन्जेबल हुन्छ भन्ने उहाँहरूको लजिक हो। हजुर हजुर हजुर। अब हामीसँग त मुख्य रूपले ल्याब छैन, देश नेपालसँगै छैन होइन। ठुला देशसँग पनि ल्याब भएका देशहरू पनि देखिसक्यो। जुन गत सालको घटनाले, यो कोरोनाको घटनाले थाहा भइसक्यो होइन। संसारमा के बन्द रहेछ, संसारमा धनी देशहरूमा, त्यो विकसित देशहरूमा पनि त्यो मारामार मान्छे लाखौँ मानिस मर्दाखेरि होइन, यो सबैले बुझिसके, जानिसके क्या। अब यो त्यति त्यो ठुलो कुरा गर्नु जरुरी छैन। अब हामी जहाँ छौँ, हामीसँग जे छ यसले रुगा मर्की चट्टै सन्चो हुन्छ। 10 दिनमा हुन्छ कोरोनाका बिमारी कहीँबाट ल्याउनुहोस्, जो कोरोनाको रोगी छ, जो समस्या, जो मतलब पोजिटिभ देखायो भनौँ न, जो ल्याबबाट जाँच्दा पोजिटिभ देखायो भने 10 दिनमा नेगेटिभ बनाउन सक्ने क्षमतामा संसार। यत्रो मान्छे किन मरिरहेछ? होइन मर्छ, मान्छे मर्नलाई जन्मेको नि होइन कि कोरोनाले भनेको मान्छे कालगतिले मर्नु छुट्टै कुरा हो नि त। एउटा कुरा के बुझ्नुपर्छ भने कोरोना वास्तवमा भन्नुहोस्, मैले पनि भनिसकेँ, रुगा मर्की बिग्रेको अवस्था हो, यसलाई नामाकरण गरियो होइन। अब कोरोना भन्दाखेरि बिमारीलाई नि फाइदा भयो, सरकारलाई फाइदा भयो, अस्पताललाई नि फाइदा भयो। अब अब यस्तो छ क्या। अब यो गर्नु नगर भन्न हामीले मिल्दैन, हामी सक्दैनौँ नि त्यो भन्न होइन। किनभने उनीहरूसँग सबै सत्ता छ होइन, सारा शक्ति छ, त्यो हुनाले हजुरको चाहिँ सरकारले गर्यो भन्ने कुरा पनि होइन। अब यो संसारले गरिरहेको कुरा हो होइन। कि त यस्तो शासक हुनु पर्यो, उत्तर कोरियाको जस्तो शासक हुनु पर्यो, बाहिरको औषधि केही पनि ल्याउन पाइँदैन, देशमा जे छ त्यसैबाट उपचार गर्ने, अब सकिएन भने मर्ने भनेर त्यस्तो शासक हुनु पर्यो। अब किनभने माग्ने सरकार छ, कुन देशबाट कति भ्याक्सिन ल्याउने, इन्डियाबाट कति ल्याउने, अमेरिकाबाट कति ल्याउने, चाइनाबाट कति ल्याउने, अब रसियाबाट पनि आइरहेको छ, आउँदैछ। हेर्नुहोस् है, अब भ्याक्सिन लगाएर कोरोना सन्चाउने हुँदै होइन, यो औषधि हुँदै होइन, न यो पोषण हो न यो। यहाँ हामी बहुतै नराम्रो जालमा फसिरहेका छौँ, अन्यलमा हामी छौँ। हामीले बुझ्न सक्दैनौँ यो संसारको जाल झेल, हामीले बुझ्न सक्दैनौँ। यो बुझ्नलाई धेरै वर्ष लाग्छ। तपाईँले भने चाहिँ जाल झेल होइन भने कसरी बुझ्दैन त हामीले? हजुर सुन्नुहोस्, यतातिर हामी धेरै नजाउँ, किनभने हामीसँग यस्तो परीक्षण गर्ने परीक्षणशालाहरू छैन, हामीसँग ल्याब छैन। हामीसँग के छ, फोक्सो कसरी बलियो बनाउने के
कसरी हाम्रो श्वास नली बलियो बनाउने, हाम्रो फोक्सो कसरी बलियो बनाउने, कसरी मतलब त्यो परीक्षण गर्दा नराम्रो निक्ल्यो अथवा चाहिँ फोक्सो सुनिरहेछ, पानी जमिरहेछ, ज्वरो आइरहेछ, ज्यान दुखिरहेछ, सास फेर्न गाह्रो भयो, अक्सिजनै लिन सक्दैन, अनि भेन्टिलेटर छ होइन। यो त आयुर्वेद हस्पिटलमा नि हुनसक्छ। भोलि हामी यो जडीबुटीको अस्पतालमा लाने हामी यो त प्रविधि हामीले पनि राख्न सक्छौँ नि। यस्तो यो हामी एलोपेथी नै ठुलो हो भन्ने कुरा भन्दा पनि मानिस बज्नु पऱ्यो, मानिस मर्नु भएन। त्यो कुरा मुख्य कुरा हो। अब खानपिनका कुरा हाम्रा चाहिँ मतलब त्यो पथ्य अपथ्य कुराहरू छन् होइन। हानिकारी चिजहरू नखाने, फाइदाकारी चिजहरू खाने कुराहरू छन्। हाम्रो वैदिक जीवनशैली छ, हामीले कसरी खाने, कुन बेला उठ्ने भन्ने इत्यादि कुराहरू छन् होइन। त्यो हुनाले जुन ठाउँमा जुन मान्छे छ, प्रत्येक गाउँमा अहिले पहिले त धेरै वैद्यहरू हुन्थे। अब अहिले त एउटा गाउँमा एउटा जिल्लामा एकजना वैद्य पनि पाउन गाह्रो भइसकेको छ। तर पनि काठमाडौँको माहौलमा यो 3 जिल्लामा यो उपत्यकामा चाहिँ केही वैद्यहरू हुनुहुन्छ र गरिरहनु भएको छ। बाहिर जिल्लामा त वैद्यहरू खोज्न पनि अब दुर्लभ नै भइसक्यो। यो लोपोन्मुख विषय हो। तर पनि केही वैद्यहरूले ल हजुरले भन्नुभयो बोतलमा 2टा हातमा बोतलमा लिएर अब यस्तो छ। यो मान्छेले के लाग्छ त्यो गर्छ क्या। त्यहाँ त्यो मैले उसको उत्तर दिन जरुरी छैन। अब कसैले के भनेर आउँछ, सो अब कसैले चाहिँ युट्युबमा हाले हुन्छ, ल गुरु के गर्ने होला म तपाईँले चाहिँ यो के हो यो भन्नुहोस् त भनेर मलाई सोधिरहेको हुन्छ क्या। अर्का कुरा मलाई सोध्ने हो। तपाईँको कुरा भनिदिनु न। मेरो खासमा यो आयुर्वेदको सुरु अघि यो कोरोना पछाडि सुरु गर्दाखेरि लगभग 1 वर्षभन्दा ज्यादा भयो। हामीले अब तपाईँको भाषा सापट्टि लिनु भने चाहिँ कोरोना भनेको जाल भन्नुभयो, जालो हो यो भन्नुभयो, विश्व समुदायमा फैलिरहेको। यो 1 वर्षमा के चाहिँ दबाई बनाउनुमा कतिजना कोरोना बिरामी ठिक पार्नु भन्दिनँ त। हजुर, अब मैले बताएको मात्रै 5000 भन्दा बढी सन्चो भयो। बताएको मात्रै होइन, मैले धुलोमुलो यहाँ नेपालमा मात्रै होइन, यता अमेरिकातिर, युरोपतिर कति ठाउँमा मतलब बोरामा पनि पठाइयो जलमार्गबाट होइन। फाइदै भएछ त्यसो कोरोनाले। धेरै राम्रो जसले खायो होइन, तपाईँहरूलाई पनि फाइदा भएछ नि त, विदेशसम्म पुर्याउनु भएछ। कसैलाई अब फाइदा भन्ने कुरा पनि अब पैसैको कुरा होइन। कसैलाई पैसै हुँदैन, उनीहरूले त्यतिकै पनि दिनु परिरहेको हुन्छ। अब पैसा सकिसकेको हुन्छ एलोपेथीमा जाँदै पुरै पैसा सकेपछि अनि जसरी पनि खोजेर बनाएर दिनु परेन। 2टा प्रश्न गर्छु अनि बिदा दिन्छु। हामी कार्यक्रम सक्छौँ र 2टा प्रश्न गरेको छ। एउटा प्रश्न चाहिँ यो बजारमा भनिए जस्तो, अब तपाईँहरूको भाषामा भन्दाखेरि चाहिँ यो एलोपेथीले भने जस्तो डरलाग्दो र भयानक कोरोना हो कि होइन? पहिलो त कोरोनै छ कि छैन भनिदिनुहोस् मलाई। दोस्रो भने जस्तो भयानक हो कि होइन? तेस्रो यहाँहरूको उपचार गर्ने औषधिहरू के हुन् भनिदिनुहोस् त, के खाने? सुरुबाट आउने पहिला कोरोना हो कि होइन? हो भने यस्तो डरलाग्दो हो कि होइन? हो भने दबाई के हो तपाईँहरूको? भनिसकेको छु, यो उत्तर दिइसकेको छु। अब चीनले WHO लाई साक्षी राखेर यो प्रमाणित गरिसक्यो। त्यो हुनाले वैज्ञानिकहरूले प्रमाणित गरिसकेपछि होइन भन्न मिल्दैन। हुन त रुगा मर्की नै हो, तर योभन्दा नि अलिकति मतलब चर्को हो। रुगा मर्की भन्दा चर्को हो भनेर मैले यसरी बुझेको छु र यसरी बुझाउने गर्दछु होइन। अब यो भने जस्तो डरलाग्दो हो कि होइन? हुँदै होइन। यो के छ भने हल्ला धेरै भयो, धेरै हल्ला गर्ने हजुरको चाहिँ अझ मिडियाबाजीमा धेरै हल्ला भयो र यो धेरै मान्छे डराइरहेको छ। यो सकेसम्म मिडियाहरूले पनि अलिकति थोरै बोलिदिने र रियल कुरा, सत्य कुरा के हो त भनेर जनता सरकार समक्ष राखिदिने अथवा जनतालाई अवगत गराउने, ज्ञान गराउने हो भने अलिकति यो महामारीबाट मान्छे डराउने थिएन। मान्छे अहिलेको मानिस डरले मरिरहेको छ, डरले मरिरहेको छ। अब हेर्नुहोस्, मैले अहिले भनिसकेँ 10 दिनमा म कोरोना लागेको मान्छेलाई सन्चो बनाउन सक्दछु ग्यारेन्टीका साथ। हेर्नुहोस् है, म यो भनिरहेको छु, भन्दै आएको छु, 1.5 वर्ष हुन लागिसक्यो। मैले यसरी भन्दै आइरहेको, दिँदै पनि आइरहेको छु। सल्लाह दिँदैमा, मैले यहाँबाट बोल्दैमा, फोनबाट कुरा गर्दैमा पनि उहाँलाई त्यो रोग सन्चो भइरहेको छ भने हेर्नुहोस्, कोरोना लाग्दैमा मरिरहेको छैन मान्छे, खालि आत्तिएर मात्रै मरिरहेको छ। पैसा छैन, दिनको 50,000 रुपियाँ तिर्न परेपछि मान्छे मर्दैन भन्नुहोस् त। तिरेर बसेका पनि तिर्न सक्ने पनि त मरिरहेको छ फेरि होइन। आत्तिन्छ, डराउँछ, बाँधिन भन्छ। कोरोना लाएर मर्ने पनि होइन रहेछ भन्ने बुझ्यो नि त। रुगा लाएर आत्तिरै त कहाँ मान्छे मर्छ होला हो? होइन, बिल्कुलै हजुर। अहिले मानिस आत्तिएपछि अक्सिजन कम हुन्छ, अक्सिजन कम भएर मरिहाल्छ होइन। भेन्टिलेटर यहाँ काठमाडौँमा पो होला, बाहिर जिल्लाहरूमा त छैन। हेर्नुहोस्, यो हुनाले मानिसलाई अत्याउनु हुँदैन। मिडियाबाजीहरूले थोरै सतर्कता अपनाएर, सावधानी अपनाएर जनतालाई सही कुरा, सत्य कुरा बताउने र यो रुगा मर्की नै हो, योभन्दा थोरै चर्को हो है भनेर भनिदिनु भयो भने
म धेरै आभारी हुन्थेँ। म यहाँहरूलाई प्रणाम गर्न चाहन्छु। यसरी भनिदिनु भयो भने म धेरै खुसी हुनेछु। यहाँ यो जो पीडित आत्मा हुनुहुन्छ, जो कोरोना ग्रसित भएर आइसोलेसनमा अथवा आफ्नै घरमा बस्नुभयो होला अथवा कुनै ठाउँमा बस्नुभयो होला, उहाँहरूलाई पनि एउटा बहुत ठुलो एउटा खुराक मिल्ने थियो र आफ्नै जडीबुटी घरका चिजहरू, भोजनका चिजहरू सुधार्ने हो भने, राम्रो चिज खाने हो भने, जडीबुटीहरू पनि केही पोषणजन्य जडीबुटीहरू खाने हो भने, र पुराना रोग चाहिँ पाल्न भएन। पुराना रोग ग्रसित मान्छे नै मरिरहेछ, वृद्धहरू नै मरिरहेछन्, पुराना रोगीहरू नै मरिरहेछन्, धेरै त्यस्तो देखियो होइन। अब त्यो हुनाले चाहिँ पुराना रोग त हटाउन पर्यो, घटाउन पर्यो, पुराना रोग त राख्नै भएन होइन। पुराना रोग कति पनि हामीले पाल्नुहुन्न, त्यसलाई पनि घटाउनुपर्छ, हटाउनुपर्छ र हामीले पोषणजन्य चिजहरू, पोषणजन्य जडीबुटीहरू खाएर हामीले चाहिँ रोग परास्त गर्नुपर्छ। र यो महामारी त हुँदैन भन्थेँ अझ मैले पहिला त होइन। अब यो तर के भने म एक्लैले भनेर हुँदैन होइन। किनभने मैले त महामारी हो भने त एकदमै सबै सारा स्वाहा बनाउँछ नि मान्छे। कहाँ मान्छे हामी बाँच्न सकिन्छ, यहाँ चाहिँ कुरा गर्न सकिन्छ, यहीँ मान्छे त्यहीँ कोरोना लागिरहेछ, हामी कुरा गरेर आउँछौँ, यहीँ बसिरहेको हुन्छौँ, सँगसँगै हिँड्दा हुन्छौँ। अब सँगसँगै हिँड्दा पनि त लागिरहेको हुँदैन। त्यस हुनाले महामारी भन्ने शब्द खास चाहिँ यो पनि गलत हो। तर अब के भने यो अधिकांश रूपमा सबैले प्रयोग गर्ने गरे, बोल्न पनि सजिलो, लेख्न पनि सजिलो, अनि हजुरको चाहिँ सबैले बुझ्ने गरी मतलब त्यो शब्द पर्या हुनाले ल ठिक छ। अब यो जे भयो, हजुर हजुर 10 दिनमा निको पार्छु भन्नुभएको छ। मलाई मेरा जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, हजुर म त आउनुहोस् भन्दिनँ, किनभने फेरि 10 दिनमा निको भएन र उहाँहरूको स्वास्थ्य तलमाथि भयो भने म जिम्मेवार लिन सक्दिनँ। यो उहाँको बोली हो, उहाँको अनुरोध हो। अन्तिममा चाहिँ यो भनिदिनुहोस्, अन्तिममा चाहिँ घरै बसेर यदि तपाईँसँग पनि फोन गर्न भ्याइएन र मलाई हाम्रो अन्तर्वार्ता हेरिरहनु भएको छ, यदि हाम्रो दर्शकहरूले पनि मलाई कोरोना भइहाल्यो भने 1 2 3 4 5 घरमा बसेर के खाउँ भनिदिनुहोस् त। यो एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले, किनभने यो अहिले सन्दर्भ यही छ। किनभने कोरोना ग्रसित अथवा चाहिँ हजुरको चाहिँ पोजिटिभ हुने अथवा चाहिँ हजुरको चाहिँ रुगामर्की नलागेको मान्छे छैन। अहिले यसो हेऱ्यो भने देख्यो भने हरेक घरमा, हरेक टोलमा, हरेक ठाउँमा जहाँ पनि रुगा लागिरहेछ, मर्की लाग्यो। हेर्नुहोस्, रुगामर्की पनि सन्चो बनाउन सकिँदैन भने हामी के मान्छे भन्नुहोस् त? रुगामर्की सामान्य कुरा हो नि। रुगामर्कीहरू कफ आइरहेछ, कफ हटाउन सकिँदैन। हेर्नुहोस्, त्रिकटु छ, अदुवा, मरिच, पिप्ला महमा चाट्यो भने तुरन्तै घट्छ नि। अब हर्रो त्यस्तै चिज हो, दालचिनी त्यस्तै चिज हो होइन। अब यस्तो मतलब हजुरको चाहिँ कफ घटाउने चिजहरू जस्तो खैर छ, खैरको चिया खानुभयो भने कफ काटिहाल्छ। कफ घटेपछि अनि हजुरको चाहिँ कफ घट्यो भने, रुगामर्की सन्चो भयो भने अनि कहाँको कोरोना हुन्छ भने हुँदै हुँदैन। त्यो हुनाले चाहिँ कोरोना भइहाले पनि आत्तिनु पर्दैन, घरमै बसेर। तर के भने बिहान उठ्ने बित्तिकै नुन पानीले कुल्ला गर्ने, उल्टी गर्ने क्या एकपटक, 1 लिटर जति पानी, मनतातो पानी पिउने, काँगा सानोमा बस्ने, यसरी बसेर होइन, यसरी बसेर हजुरको चाहिँ पानी पिएर 5-7 ग्लास पानी पिएर मतलब नुन पानी पिएर, मनतातो पिएर यसरी 3टा औँलाले कागुती लाएर 2-3 पटक फाल्ने गरिन्छ होइन। त्यो पनि बिहान उठिँदै गर्ने। त्यसपछि नुनसहितको जडीबुटी चिया, मसलासहित भनौँ न, दालचिनी, ज्वानो होइन, जिरा, अनि त्यसपछि गएर हजुरको तेजपात होइन, हाम्रो अदुवा इत्यादि, बेसार इत्यादि राखेर चाहिँ त्यसको चिया खाने। हेर्नुहोस् है, त्यसपछि फेरि हामी के खान्छौँ त भने हामी यो एन्टिबायोटिकको रूपमा अथवा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि अथवा चाहिँ रोग हटाउनको लागि चाहिँ होइन, अथवा चिराइतो अथवा कुड्की अथवा निरमसी अथवा सतुवा होइन, यस्ता चिजहरू चाहिँ एकपटक काँडा पानी 1 गिलास अथवा नभए आधा 1 चम्चा धुलो, अथवा सानो बच्चा भए 1/4 चम्चा होइन, बिहान एकपटक खाने होइन। त्यसपछि 1 घन्टापछि थोरै तागत दिने खालको जडीबुटीको धुलो होइन, जस्तो अश्वगन्धा भयो होइन, जस्तो मुसली भयो होइन, अथवा हजुरको चाहिँ अकर्करा भयो होइन, अथवा सिरुको जरा भयो, अथवा यी तागत दिने जडीबुटीहरूको धुलो 1 चम्चा महको साथमा दुध राखेर, 1 गिलास दुध राखेर खानेकुरा भयो होइन। त्यसपछि फेरि हामी त्यस्तै 8 बजीतिर अनि अर्कै चिज खान सकिन्छ। चाट्ने कुरामा चाट्ने होइन, जस्तो हजुरको चाहिँ तागत दिने जडीबुटीहरूको चाहिँ धुलो घोल बनाउने महमा, अथवा हजुरको चाहिँ होइन, त्यसलाई घिउमा हल्का भुटेर पनि गर्न सकिन्छ। तर घिउमा भुट्दा मतलब भुट्ने बढी भुट्यो भने खासै काम नगर्ने हुन्छ। त्यो हुनाले चाहिँ मह चाहिँ योगवाही धर्म भएको चिज हो, घिउ पनि त्यस्तै चिज हो होइन। तर यो कोरोनाको बेलामा घिउ खासै प्रयोग गर्ने कुरा रहेन। चिसो फ्रिजका चिजहरू पनि प्रयोग गर्नु भएन। अब फलफुलमा कोल्ड स्टोरमा रहेका फलफुलहरू खाएर पनि खासै काम दिँदैन होइन। त्यो हुनाले गेडागुडीलाई अलिक बढी ध्यान दिनुपर्छ। गेडागुडी पकाएर, राम्रोसँग पकाएर खाइयो भनेदेखि अत्यन्तै राम्रो काम गर्दछ होइन। अनि अर्को कुरा के छ भने बाँड्नुपर्छ होइन।
असुरो सिमली होइन अथवा तितेपातीको बाफ लियो भने कोरोना एकदमै राम्रो हुन्छ। बिहान पनि लिने बेलुका पनि लिने होइन। अनि तितेपाती त्यो तितेपाती टिप्यो मुन्टा टिप्यो होइन यसरी उसो दलदाल बनायो टिप्यो यसो दलदाल बनायो अनि दिनभरि गऱ्यो भने त दिनभरिमा रुगा सन्चो हुन्छ त पिना सन्चो हुन्छ त भने त्यो जादो कोरोना केही पनि होइन। हरेकले गर्न सक्छ, हरेकले यो काम गर्न सिपालु हुनुहुन्छ, हरेक व्यक्तिले यो जान्न सक्छ, सिक्न सक्दछ र गर्न सक्दछ। धेरै ठुलो कुरा एउटा केही वनस्पति एउटा जडीबुटी कहीँ कुनै देशमा गएर ल्याउनु पर्दैन, धेरै समय लाग्दैन, धेरै खर्च लाग्दैन। आफैसँग भएका भोजनालयमा रहेका चिजहरू होइन वरिपरि पाइने चिजहरू जडीबुटीलाई ल्याएर चपाउने चुस्ने दिनभरि पनि चुस्न सकिन्छ। जस्तो गुर्जो दिनभरि चुस्न सकिन्छ। तर रुगा लगाइसकेपछि चिसोले ग्रसित बनायो भने चाहिँ गुर्जो पनि खासै काम गर्दैन। रुगा नलागुन्जेल कफग्रस्त नहुन्जेल चाहिँ अत्यन्तै राम्रो मानिएको छ र सबैले खाइरहेका पनि छन् होइन। त्यो हुनाले हजुरको चाहिँ यता चुस्ने चिजहरू चपाउने चिजहरू छन् होइन। बेलुका सुत्ने बेलामा पेट सफा छैन भने हर्रो अमला त्रिफला चुना 1-1.5 चम्चा खाइदियो तातो पानीमा सल्लको दिशा हुन्छ होइन। अनि त्यो हर्रो मात्रै चुसिरह्यो, सानो हर्रो छ यहाँ चुसिरह्यो भने रुगा खोकी मर्की कोरोना चढ हुन्छ। दिनमा 5-7वटा 8वटा 10वटा छन् चुस्न सकिन्छ। तर के छ भने अब यो सुरुमा खाँदाखेरि एक्कासी खाँदाखेरि मुखमा खाला जान सक्छ। त्यसो हुनाले हजुरको चाहिँ त्यो अवस्थालाई मध्यनजर गर्दै त्यस्तो छाला नजाओस् भन्ने हिसाबले अथवा थोरै घिउमा हल्का घिउमा यसो हल्का भुटेर अनि यसलाई चुसिरहन सकिन्छ। घिउ पनि राख्न सकिन्छ, थोरै नुन पनि राखेर यसलाई चाहिँ भुट्न सकिन्छ। धेरै भुट्ने होइन, हल्का मात्र यसो घिउ मात्रै लागोस् भनेर। अर्थात् त्यो भुट्नुको अर्थ के थियो भने त्यो घिउ राख्नुको अर्थ के थियो भने जिब्रोको छाला नजाओस् भनेर हो। हाम्रो हिमालयमा चट्टानमा गर्मी महिनामा पग्लेर निक्लिने जुन रस छ त्यसलाई शुद्ध बनाएर खाने चलन छ। त्यसले क्यान्सर चटाउँछ। कोरोना त एकदमै सजिलै जान्छ। हेर्नुहोस् है रुगा खोकी मर्की सब सन्चो हुन्छ, तागत दिन्छ, मान्छे बलियो बनाउँछ, नस नाडीहरू बलिया हुन्छन्, जोर्नी दुख्ने नसा दुख्ने बात व्याधिहरू सबै सन्चो हुन्छ। त्यस्तो शिलाजित छ, त्यो बनाउने प्रविधि हामीसँगै छ, हाम्रै देशमा छ। हाम्रा ऋषिमुनि गुरुहरूले हामीलाई धेरै कुरा सिकाएर जानुभएको छ। अझै पनि त्यस्ता ऋषिहरू हुनुहुन्छ कि त्यस्ता मतलब यो विद्या सिकोस्, यो जानोस् र मानिसले उपयोग गरोस् भनेर निवेदन गरिरहनु भएको छ। त्यो कुरा धेरैले सुन्न चाहनुहुन्न र अलिक दुःख लाग्छ। तर के भने शिलाजित अमृत हो, हरेक रोगमा खान सकिन्छ। 100 भन्दा बढी रोगमा हामी खाएर सन्चो हुन्छौँ। त्यो शिलाजित बनाउने तरिका पनि छ, कुन रोगमा कसरी खाने भन्ने छ। शिलाजित सामान्यतया 12-15 हजार रुपियाँ किलोमा प्रशोधन गरेर बेचिएको छ। अझ सूर्यतापी बनायो भने 60,000 देखि 1 लाखसम्म प्रति किलो बेचिरहेका छन् र यसरी महँगोमा पनि बेच्न सकिन्छ। सूर्यतापी शिलाजित जो कि पकाइँदैन, त्यो हजुरको चाहिँ सूर्यको तापबाट हजुरको चाहिँ त्यो माथिको जालोलाई निकालेर तर माथिको जालोलाई निकालेर जम्मा गरिन्छ हो, त्यो खास सूर्यतापी हो होइन। पकाएर नि बनाइन्छ अथवा चाहिँ पानीमा राखेर ढुङ्गा माटोलाई पानीमा राखेर मतलब त्यो त्यतिकै पकाएर चिया झैँ खाने पनि चलन छ। त्यसो हुनाले शिलाजित, कालो शिलाजित, सेतो शिलाजित, पहेँलो शिलाजित जसलाई सुनौलो शिलाजित पनि भनिन्छ होइन। हजुरको चाहिँ सुन खानेको शिलाजित पहेँलो हुन्छ। त्यस्तै हजुरको चाहिँ रातो मतलब रातो शिलाजित जुन हुन्छ त्यो चाहिँ हजुरको तामा खानेको हुन्छ। कालो शिलाजित चाहिँ फलाम खानेको हुन्छ होइन। त्यस्तै सेतोमा चाँदी खानेको पनि सेतो हुन्छ, निकै सेतो हुन्छ। त्यो हुनाले हजुरको चाहिँ विभिन्न रोग हटाउन होइन शिलाजितको प्रयोग गर्ने चलन छ। यो आयुर्वेद अनि जडीबुटीको बारेमा हामी बसेर गफ गर्न थाल्यौँ भने यतिमा मात्रै सिद्धिन्न होइन। यो कहिल्यै नसकिने कुरा हो। त्यसकारण मैले आजको यो तपाईँसँग गफ गर्नुको मुख्य उद्देश्य भनेको कोरोनाको डरमा हतालिएको यो समाज र समाजले आयुर्वेदले के गर्न सक्छ भन्ने थियो। त्यो पक्कै पनि तपाईँले भनिसके पछाडि दर्शकहरूले बुझिसक्नुभयो होला। अरू विषय अरू सन्दर्भहरूमा फेरि बसौँला। आजको लागि चाहिँ समय दिनुभयो, यसरी बसेर गफ गर्न पाइयो। थोरै आयुर्वेदको बारेमा थोरै जडीबुटीको बारेमा बुझ्ने अवसर मैले पनि पाएँ। सुरुवात गर्दाखेरि के थियो होला, अन्त्य गर्दाखेरि केही कुराहरू बुझेर जाँदैछु। अब यो व्यवहारमा कति लागु होला त्यो छुट्टै कुरा हो, तर समय दिनुभयो धेरै धेरै धन्यवाद। व्यवहारमा लागु भएन भने यो हाम्रो
तपस्यामै खेर जान्छ। हाम्रा ऋषिमुनि गुरुहरूको तपस्या बर्बाद हुन्छ। त्यो हुनाले कहिले पनि व्यवहारमा हामी पछि पर्दैनौँ, हामी गरेरै छोड्छौँ, सन्चो बनाउँछौँ। रुगा मर्की अहिले बिग्रिएको जुन कोरोना भनेर भनिएको छ, यसलाई पनि हामी आराम गराउँछौँ, सन्चो बनाउँछौँ। पोजिटिभ भए नेगेटिभ गराउने काम हाम्रो हो। म जस्ता कैयौँ वैद्यहरू हुनुहुन्छ, धेरै तपस्वीहरू हुनुहुन्छ, जसले पनि जहाँबाट भए पनि आफ्नो गाउँ ठाउँबाट हरेक सहरबाट भए पनि सन्चो, आफू पनि सन्चो हुने, अरूलाई पनि सन्चो बनाउने अभियानमा जुट्नुहोला भन्ने मेरो नम्र निवेदन छ। ओम नमः शिवाय।